हेलो गाइस नमस्ते म यहाँ सन्चै तपाईँ पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन खोलाएर आज म रुमबाट गरेर निस्केर होइन यतातिर घुम्न जाँदैछु हेर्नुहोस् यो कुकुरले फेरि मेरो बाटो कुरिरहेको रहेछ होइन ल अब साथीहरू आफ्नो गन्तव्यतिर लागौँ फाइनल्ली गाइस म मन्दिरमा आइपुगेँ वसुन्धराको मन्दिरमा यहाँ परेवाहरू चारो खाइरहेका रहेछन् टक्क लाएर म अब मन्दिरमा जान्छु मन्दिरमा गएर पूजा गर्छु अनि आउँछु गाइस ल है साथीहरू अहिले म रुममा आइसकेँ अब रुममा आएपछि म अब खाना पकाउँछु होइन ल हेर म अब तरकारी पाकेको छ कि छैन भात त पाइसक्यो अब तरकारी पनि पाकिसकेछ उम्लिसकेछ अब खाने एकछिनपछि है गाइस अब हामी एकछिनपछि खाना खान्छौँ आजको भ्लग यति नै इन्ड भयो बाई बाई सी यू टुमारो